अग्नि प्रभावित इस्मा र राजपुर गाउँपालिकालाई काठमाडौँ महानगरपालिकाले 10-10 लाख रुपियाँ अनुदान दिने, रविबारे काङ्ग्रेस थप आक्रमण बजेट अधिवेशन पनि चल्न नदिने रणनीति, एकाएक गृहमन्त्री रवि लामिछानेले 6 जना सचिवको सरुवा गरे, कारण यस्तो छ। मानव बेचबिखन गर्ने एम्बुलेन्स प्रयोग यौन व्यवसायमा लगाएको आरोपमा 1 जना पक्राउ, मुख्यमन्त्रीले विश्वासको मत लिन बोलाएको प्रदेशसभा बैठक स्थगित, कारण यस्तो छ। कर्तव्य ज्यान कसुरमा 19 वर्ष कैद सजाय पाएका फरार व्यक्ति पक्राउ, 1 लाख बिमितको कार्ड जारी गर्दै काठमाडौँ महानगरपालिका, काठमाडौँबाट अमेरिका पठाउने नाममा ठग्ने गिरोह सक्रिय, वर्षा नभएपछि म्यादीमा वरुण पूजा सुरु, वैदेशिक रोजगारीमा रहेकालाई 9% ब्याज दरमा लगानी गर्ने अवसर, र भारतीय सेयर बजारमा एकै छड्कामा लगानीकर्ताले गुमाए 30 अरब भारु। आजको यो भिडियोमा यो सब अपडेटले हजुरमा आज उपस्थित भइसकेको छु। यो सब जानकारी पाउनको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ अझै पनि हाम्रो यो नेपाली अनलाइन युट्युब च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजको विषयवस्तुतिर। दर्शकबिन, वैदेशिक रोजगारीका लागि कुवेत पठाउने भन्दै नयाँ दिल्ली पुर्याएर यौन व्यवसायमा लगाएको आरोपमा प्रहरीले 1 जनालाई पक्राउ गरेको छ। मानव बेचबिखन अनुसन्धान ब्युरोले 1 जनालाई पक्राउ गरेको सूचना अधिकारी एसपी गौतम मिश्रले जानकारी दिनुभयो। पक्राउ पर्नेमा दाङ बबई गाउँपालिका 1 नम्बर 5 का 45 वर्षीय पूर्णबहादुर भण्डारी रहेका छन्। उनले अर्को 1 जनासँग मिलेर पीडितलाई कुवेत पठाइदिने भनेका थिए। त्यसका लागि भण्डारीले आफैले लगानी गर्ने र कुवेत पुगेर कमाएपछि तिरे हुन्छ भनेर प्रब्लममा पारेका थिए। पीडित कुवेत जान तयार भएपछि काठमाडौँको नयाँ बस पार्कमा एउटा भाडामा लिएको कोठामा राखेका थिए। त्यहाँ 10 दिन राखेर राहदानी बनाउन लगाएका थिए। त्यसका लागि आवश्यक रकम पनि भण्डारीले नै पीडितलाई उपलब्ध गराए। त्यस बापत उनले पीडितको हस्ताक्षर भएको ब्याङ्कको चेक लिएका थिए। एसपी मिश्रका अनुसार पीडितलाई स्वास्थ्य परीक्षण र भिसाका लागि जानु पर्यो भनेर गत जेठ 11 गते काठमाडौँबाट एम्बुलेन्समा चढाएर बुटोलको एक होटलमा पुर्याइएको थियो। भारतबाट विदेश जाने प्रक्रिया छिटो हुने भनेर विश्वासमा लिएर बसमा चढाएर नयाँ दिल्लीको विमानस्थल नजिकैको फ्लाइटमा राखिएको थियो। तर पीडितलाई डर भएपछि युवत कुवेतमा शोषणमा पर्न सक्ने भन्दै पन्छिन खोजेकी थिइन्। तर त्यही फ्लाइटमा राखेर यौन शोषण गरी अन्य भारतीय मुलुकका मानिसहरूसँग जबरजस्ती शारीरिक सम्पर्क गर्न लगाएको एसपी मिश्रले जानकारी दिनुभयो। 1 महिनापछि असार 13 गते उनी उक्त फ्लाइटबाट भागेर नेपाल आएकी थिइन्। नेपाल आएर पीडितहरूले भण्डारी विरुद्ध मानव बेचबिखन अनुसन्धान ब्युरोमा जाहेरी दिएकी थिइन्। घटनामा संलग्न अर्को 1 जना प्रतिवादीको प्रहरीले खोजी गरिरहेको छ। यसमा प्रयोग भएको एम्बुलेन्स र चालक पनि खोजिरहेका छौँ। एसपी मिश्रले भने अनुसन्धान सुरु भएको छ, थुप्रै कुरा खुलाउन बाँकी रहेको छ। एसपीले भने त्यस्तै दर्शकबिन, नुवाकोटमा कर्तव्य ज्यान मुद्दामा फरार रहेका व्यक्ति 2 वर्षपछि पक्राउ परेका छन्। जिल्ला प्रहरी कार्यालयले ककनी गाउँपालिका 1 नम्बर 2 का 58 वर्षीय भरत सुनारलाई पक्राउ गरेको डिएसपी तिलक भारतीले जानकारी दिनुभयो। कर्तव्य ज्यान मुद्दामा नुवाकोट जिल्ला अदालतले 2078 पुस 26 गते 19 वर्ष 9 महिना 2 दिन
कैद सजायको फैसला गरेको थियो। त्यसै त फरार रहेका उनी ककनी दुई खानी खोलामा लुकेर बसेको भन्ने सूचना प्रहरीले पाएको थियो। उक्त सूचनाको आधारमा खटिएको प्रहरीले बिहिबार दिउँसो पक्राउ गरेको हो। उनको कैद सजाय भुक्तान गराउन शुक्रबार जिल्ला अदालत नुवाकोटमा पेश गराएको डिएसपी भारतीले जानकारी दिनुभयो। उनी कारागार चलान भइसकेका छन्। त्यस्तै दर्शकबिन, काठमाडौँ महानगरपालिकाले अग्नि प्रभावित लुम्बिनी प्रदेश गुल्मी जिल्लाको राजपुर गाउँपालिका र दाङ जिल्लाको इस्मा गाउँपालिकालाई प्रति स्थानीय तह 10-10 लाख रुपियाँ अनुदान सहायता उपलब्ध गराउने निर्णय गरेको छ। महानगरपालिकाका प्रमुख बालेन्द्र शाह बालेनको अध्यक्षतामा बसेको महानगर विपद व्यवस्थापन समितिको बैठकले आगलागीका कारण घर गोठ पशु चौपाया र धन सम्पत्तिको क्षति बेहोरेका स्थानीयको सङ्कटपूर्ण जीवनमा तत्काल राहत उपलब्ध गराउन खाद्यान्न औषधि उपचार खाने पानी अनुदान सहायताका उपलब्ध गराउने निर्णय गरेको हो। यो रकम महानगरपालिकाको विपद व्यवस्थापन कोषबाट पठाइनेछ। महानगरपालिकाले यसअघि महोत्तरी जिल्लाको मोटिहानी नगरपालिका वार्ड नम्बर 6 जलर हवा टोलका आगलागी पीडितलाई 10 लाख रुपियाँ सहयोग उपलब्ध गराएको थियो। त्यस्तै दर्शकबिन, सरकारले 100 रुपियाँको नोटमा चुच्चे नक्सा राख्ने भएको छ। बिहिबार बसेको मन्त्री परिषद बैठकले 100 रुपियाँको नोटमा चुच्चे नक्सा राख्ने निर्णय गरेको सञ्चार तथा सूचना प्रविधि मन्त्री तथा सरकारका प्रवक्ता रेखा शर्माले जानकारी दिनुभयो। उनले भनिन्, 100 रुपियाँको डिजाइन परिवर्तन गर्ने निर्णय भएको छ, स्वीकृत दिएको छ। पुरानो नक्सामा चुच्चे नक्सा प्रयोगमा ल्याउनेछ। सरकारले 2077 जेठ 7 गते लिपियाधुरा कालापानी र लिपुलेख समेटिएको नेपालको नयाँ सार्वजनिक नक्सा सार्वजनिक गरेको थियो। त्यस्तै दर्शकबिन, वैशाख 28 सुरु हुने बजेट अधिवेशनमा पनि सहकारी ठगीको विषयलाई सशस्त्र ढङ्गले उठाउने रणनीतिमा प्रमुख विपक्षी नेपाली काङ्ग्रेस र उपप्रधान तथा गृहमन्त्री समेत रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि सहकारी ठगी प्रकरणमा छानबिनका लागि संसदीय समिति गठन गर्नुपर्ने काङ्ग्रेसको माग रहेको छ। संसदीय छानबिन समिति गठन गर्न सत्तापक्ष तयार नभए राष्ट्रपति रामचन्द्र पौडेलले बिहिबार वैशाख 28 लागि आह्वान गरेको बजेट अधिवेशन चल्न नदिने काङ्ग्रेसको तयारी रहेको छ। सहकारी ठगी प्रकरणमा मुछिएका उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेमाथि छानबिन गर्न संसदीय समिति गठन गर्नुपर्ने मागसहित संसदमा प्रमुख प्रतिपक्षी काङ्ग्रेसले अवरोध गरिरहेको समयमा सरकारले वैशाख 2 संसदको हिउँदे अधिवेशन अन्त्य गरेको थियो। संसद अधिवेशन अन्त्य भए यता यसबारे सत्तापक्ष र काङ्ग्रेसबीच संवाद हुन सकेको छैन। तर काङ्ग्रेस महामन्त्री विश्व प्रकाश शर्माले सरकार संसदीय छानबिन समिति सहित वैशाख 28 संसद बैठकमा आउने विश्वास राख्छन्। अस्ति संसद बन्द गरेर सरकार भागेको थियो, उनले भने, प्रतिपक्षले उठाएको कुरालाई सरकारले गम्भीर रूपमा लिएको होला भन्ने ठान्छौँ। संसदमा सरकारले संसदीय छानबिन समिति लिएर आउँछ भन्ने हाम्रो विश्वास छ। संसदीय छानबिन समितिका लागि सत्तापक्ष तयार नभएसम्म संसद सहज ढङ्गले अगाडि बढ्न नसक्ने महामन्त्री शर्माको भनाइ छ। सरकारको नीति कार्यक्रम बजेटमा हाम्रो केही अवरोध हुँदैन, तर संसदीय छानबिन समिति बनाउने हाम्रो मागबाट ब्याग हुने सम्भावना छैन, उनले भने। वैशाख 28 अघि संसदीय दलको बैठक बसेर बजेट अधिवेशनबारे काङ्ग्रेसले रणनीति बनाएको छ। नेता शेखर कोइरालाले पनि संसदीय छानबिन समिति नबनेसम्म सदन चल्न नसक्ने बताए। सहकारी ठगीमा मुछिएका गृहमन्त्री लामिछाने संसदीय छानबिन समिति बनाउन डराउनुले आशंका पैदा गरेको उनको भनाइ छ। सहकारी ठगीमा गृहमन्त्रीको संलग्नता रहेको प्राप्त प्रमाण छ। संसदीय छानबिन समिति बनाउन डराउनुले पनि थप स्पष्ट पारेको छ। संसदीय छानबिन समिति गठन नभई संसद चल्दैन, कोइरालाले भने। काङ्ग्रेस संसदीय दलका प्रमुख सचेतक रमेश लेखले गृहमन्त्री लामिछानेबारे संसदीय छानबिन समिति मुद्दा बजेट अधिवेशनमा थप प्रखर ढङ्गले उठ्ने बताए। गृहमन्त्रीजीले जोडिएको सहकारी ठगिएको विषय अब संसदीय छानबिन समितिभन्दा
त अगाडि बढ्छ, राजीनामासम्म पुग्छ उनले भने। सहकारी ठगीमा गृहमन्त्री लामिछानेले निर्दोष भएको जवाब दिएका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले माफी माग्नुपर्ने लेखको तर्क छ। सहकारीबाट रिटर्न नपुर्याएर कर्जा लिएको भनिएको छ, त्यो कर्जा अहिलेसम्म पनि तिर्न बाँकी छ भनिएको छ। प्रधानमन्त्रीले रवि लामिछाने निर्दोष छन्, कुनै प्रमाण छैन, प्रहरीसँग मैले कुरा गरिसकेँ भन्नुभएको थियो। प्रहरीले अनुसन्धानमा उहाँमाथि अभियोजन गरिएको छ। बजेट अधिवेशनमा यो मुद्दा थप पेचिलो बन्दै जान्छ, लेखक भन्छन्। त्यस्तै दर्शकबिन, काठमाडौँ महानगरपालिकाले आगामी जेठ 1 गतेदेखि 1 लाख बिमितको कार्ड जारी गर्ने भएको छ। काम्पाभित्र स्वास्थ्य बिमा गराएका 1 लाख बिमितको कार्ड जारी गर्न लागिएको जनाइएको छ। महानगरका अनुसार सबैभन्दा धेरै बिमित वडा नम्बर 15 रहेका छन्। कार्ड जारी भएसँगै बिमितले पाउने स्वास्थ्य उपचार सेवा सुरु हुने स्वास्थ्य बिमा कार्यालयका स्थानीय स्रोत व्यक्ति कमल प्रसाद भट्टराईले जानकारी दिए। उनका अनुसार अहिले वडा नम्बर 8 रामघाट प्राथमिक स्वास्थ्य केन्द्र, वार्ड नम्बर 26 लैनचोर, वार्ड नम्बर 14 कलङ्गी, वार्ड नम्बर 19 कङ्गेश्वरी र वार्ड नम्बर 30 ज्ञानेन्द्र स्वरका स्वास्थ्य प्रबन्धन केन्द्र बिमा बोर्डमा सूचीकृत रहेका छन्। बिमितले छानेका यी केन्द्र सुरुवाती सम्पर्क बिन्दु हुन्। उक्त केन्द्रबाट स्वास्थ्य उपचार सेवा प्रदान गरिन्छ। यी केन्द्रमा उपचार नहुने जटिल प्रकारका रोगको उपचारका लागि सूचीकृत अस्पतालमा पठाउने स्थानीय स्रोत व्यक्ति भट्टराईले जानकारी दिए। यसरी प्रदान गरिने उपचार सेवा अनलाइन प्रणालीमा आधारित हुनेछन्। बिमा बोर्डले आफूले रकम भुक्तानी गर्नुपर्ने बिरामीको स्वास्थ्य उपचार र अवस्थाबारे अनलाइन प्रणालीबाट सूचना तथा विवरण थाहा पाउनेछन्। त्यस्तै दर्शकबिन, 6 सचिवको सरुवा भएको छ। मन्त्री परिषदको बसेको बैठकले विभिन्न मन्त्रालयका सचिवहरूको सरुवा गर्ने निर्णय गरेको हो। मन्त्री परिषद बैठकले सचिव दीपक काफ्लेलाई शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयमा सरुवा गरिएको छ। सक्षेत्री पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको सचिवमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका सचिव गणेश पाण्डेलाई लगिएको छ। लुम्बिनी प्रदेश प्रमुख सचिव राधिका अर्याललाई उपराष्ट्रपतिको कार्यालयमा ल्याइएको छ। वन तथा वातावरण मन्त्रालयका सचिव दीपक खरालाई कृषि तथा पशुपन्छी विकास मन्त्रालयको पशुपन्छी विकास सचिवका रूपमा सरुवा गरिएको छ। पशुपन्छीका रेवती मरण पौडेललाई कृषि विकास सचिवको जिम्मा दिएको छ। कृषि सचिव गोविन्द प्रसाद शर्मालाई वन मन्त्रालयमा सरुवा गरिएको छ।